Popcorn Pictures Private Limited, like you present us as a CEO, you know? It's a distribution company. We have been in this business of film distribution for the past 5 years. And अहिले पछिल्लो 5 वर्षमा चाहिँ तपाईँहरू सबैलाई एकदम खुसीको साथ म के कुरा सुनाउन चाहन्छु भने हामी जुन वर्षदेखि इस्टाब्लिस भएका हौँ त्यही वर्षदेखि चाहिँ नेपालको डोमेस्टिक बक्स अफिसमा चाहिँ हाइएस्ट क्रसिङ बक्स नेपाली फिल्म चाहिँ मतलब फिल्म चाहिँ नेपाली फिल्म नै हुने गरेको छ होइन. त्योभन्दा पहिला हामी आउनुभन्दा अगाडि चाहिँ हिन्दी फिल्महरू चाहिँ नेपालको हाइएस्ट क्रसिङ फिल्महरू हुने गर्थ्यो. तर फर्चुनेटली भन्नु त्यसै कारणले गर्दा म आफूलाई र म आफ्नो कम्पनीलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लकी चाम पनि भन्ने गरेको छु. एनिवेज बिसाइड्स द्याट मेरो अलिकति एक्सपान्डेड पोर्टफोलियो तपाईँहरूलाई भन्न चाहन्छु. आइ एम राइटर डाइरेक्टर एन्ड फिल्म मेकर होइन. आई अल्सो प्रड्युस फिल्म्स. मैले सुन्तली भन्ने फिल्म पनि प्रड्युस गरेको थिएँ र लप्सासा पनि आई प्रड्युस्ड इट. एन्ड बिसाइड्स द्याट मेरो एउटा टी फक्स फिल्म्स भन्ने मेरो आफ्नै कम्पनी छ थ्रु विच आई प्रड्युस माई फिल्म्स. स्टेसन 5 भन्ने अर्को एउटा कम्पनी छ, त्यसले चाहिँ प्री प्रडक्सन र पोस्ट प्रडक्सन सपोर्ट गर्छ है. यो त्यो चाहिँ एकदम नयाँ कम्पनी हो होइन. वी प्रोभाइड क्यामराज एन्ड लाइट्स एन्ड अल दोज इक्विपमेन्ट्स रेन्टमा दिने गरेका छौँ. अनि इन्क्युबेटर छ हाम्रो सानो अफिस स्पेसहरू रेन्ट गर्नुको लागि चाहिँ तपाईँहरू नेपालमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ. भनेको तपाईँहरूमध्ये कतिजना फोन मेकर हुन्छ र कतिजनालाई यो इन्फर्मेसन नेसेसरी छ थाहा छैन. तर आई जस्ट वन्ट टु से दोज थ्याङ्क्स. अनि बिसाइड्स द्याट आई अल्सो एम ए प्रोग्रामिङ डिरेक्टर अफ एकादशमा इन्टरनेसनल सर्ट फिल्म फेस्टिभल, विच इज ए एनुअल फिल्म फेस्टिभल इन नेपाल होइन. हामीले त्यो पछिल्लो 4 वर्षदेखि गरिरहेको छौँ. अबको वर्ष चाहिँ हामी 5th एडिसनमा जाने तयारीमा छौँ. 4th एडिसनसम्म आइपुग्दाखेरि हामीले संसारभरिको 4,000 बढी फिल्महरू चाहिँ हाम्रोमा सब्मिट भएको थियो. र लास्ट इयर पनि अराउन्ड 1200 फिल्म फ्रम अल द कन्टिनेन्ट्स, मोस्ट अफ द कन्टिनेन्ट्सबाट त्यो फेस्टिभलमा चाहिँ सब्मिट गरेका थियो फिल्महरू होइन. अनि त्यही वर्षदेखि चाहिँ हामीले लुकार्नो इन्टरनेसनल फिल्म फेस्टिभल, फ्रिबर्ग इन्टरनेसनल फिल्म फेस्टिभल, फेनिस जस्ता संसारकै एकदम ठुल्ठुलो फिल्म फेस्टिभलहरूसँग कोअर्डिनेट गरेर त्यहाँबाट प्रोग्रामिङ डिरेक्टरहरू, त्यहाँबाट चाहिँ फिल्म क्युरेटरहरूलाई पनि निम्तो गरेका थियौँ. मैले यो कुरा चाहिँ किन भनिरहेको छु भने नेपालमा अहिले अस्ट्रेलियामा बसिरहनु भएर धेरै साथीहरूलाई चाहिँ फिल्म बनाउने इन्ट्रेस्ट पनि छ होइन, फिल्म प्रड्युस गर्ने इन्ट्रेस्ट पनि छ. तपाईँहरू सबैको लागि चाहिँ एकादशमा इन्टरनेसनल सर्ट फिल्म फेस्टिभल एउटा एकदमै राम्रो प्लेटफर्म हुनसक्छ होइन. यदि तपाईँहरूले सर्ट फिल्महरू बनाउने सोच्नु भएको छ अथवा फिचर लेन्थ नै बनाउने सोच्नु भएको छ भने पनि प्लिज डु कन्ट्याक्ट अस. हाम्रो वेबसाइट पनि छ. बिसाइड्स द्याट यु क्यान अल्सो सबमिट फिल्म्स टु आवर लोकल क्युरेटर्स. त्यो भइ नै हाल्यो. अब चाहिँ अलिकति पहिला सुरु चाहिँ म सबैभन्दा पहिला म यहाँसम्म आइपुग्नको लागि मलाई सहयोग गरिदिनु भने राइट एन्ड सुखका दाईहरू, बाल दाइ, पिआर दाईहरूलाई थ्याङ्क यू भन्न चाहन्छु. मेरो मुभी यहाँसम्म ल्याइदिनु भयो होइन. सबैहरू धेरै सहरमा देखायो, धेरै ठाउँहरूमा तपाईँहरूले आफ्नो कार्यालयका, आफ्नो घरका धोकाहरू, सँगसँगै आफ्नो मनका धोकाहरू पनि मेरो लागि खुल्ला गरिदिनु भयो. त्यसको लागि म हृदयदेखि नै तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु. मनोजीलाई पनि धन्यवाद भन्न चाहन्छु. आजको यो प्रोग्राम गरिदिनु भने ट्युटेलका सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. फिल्ममा अब डिस्ट्रिब्युसनमा हामीले डिस्ट्रिब्युसनमा किन आयौँ भनेर तपाईँहरूलाई अलिकति क्युरियोसिटी हुन्छ होला. खासमा भएको चाहिँ के हो भनेदेखि चाहिँ हामी चाहिँ ग्रुप अफ फिल्म मेकर्स थियौँ कि. हामी 8-10 साथीहरू चाहिँ फिल्म बनाइरहेको थियौँ. अनि जहिले पनि डिस्ट्रिब्युसनमा गयो केही न केही समस्याहरू भयो भने होइन, कागजमै लेखेर अब फिल्मको हिसाबतिर यति भयो, यति पैसा भयो, यति सेयर भयो भनेर भन्ने चलन थियो कि. अनि त्यस त्यो एउटा अलिकति अनुशासित नभइरहेको जस्तो, अनि त्यसमा ट्रान्सपेरेन्सीको पनि अलिकति अभाव देखिएपछि चाहिँ अनि हामीले एक दिन कुरै कुरा गर्दाखेरिमा चाहिँ सबैजना साथीहरूले लेट्स स्टार्ट लाइक आवर ओन कम्पनी, डिस्ट्रिब्युसन कम्पनी, किनकि अनलेस यु जम्प इन्टु इट होइन, त्यो ठाउँमा तपाईँ नगएसँग र तपाईँले त्यो गेम नखेलेसँग अडियन्स भएर हेर्दाखेरिमा चाहिँ यु क्यान अलवेज ब्लेम अदर्स होइन, अरूलाई चाहिँ दोष लगाउनु त सजिलो हुन्छ. तर आफै गएर हेऱ्यो भने चाहिँ त्यसको एक्चुअल रियालिटिजहरू थाहा हुन्छ भनेर चाहिँ हामीले त्यो कम्पनी इस्टाब्लिस गरायो. त्यो कम्पनीमा नेपालको नाम चलेका डिरेक्टरहरू पनि निश्चल बस्नेत, दिपेन्द्र खनाल होइन, त्यसै गरी प्रड्युसर्सहरू एकदमै नाम चलेका माधव वार्ली भयो, अर्जुन कुमार, रविन्द्र सिंह बनिया लगायतका हामी 10 मान्छे छौँ. अपिलजीको डिरेक्टर मनोज पन्डित दासतुङ अघिदेखि कुरा गरेर चाहिँ उहाँ पनि हुनुहुन्छ है. 10 मिलेर चाहिँ हामीले त्यो कम्पनी इस्टाब्लिस गरेको हुन्छ. त्यो कम्पनी इस्टाब्लिस गरिसकेपछि चाहिँ के भयो भने अब हामी अब फिल्म डिस्ट्रिब्युसन त गर्ने भन्यौँ, तर फिल्म डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ थिएटरहरूको आफ्नो क्लाउड चाहिँ एकदम स्ट्रङ हुनुपर्छ क्या नेपालमा चाहिँ.
होइन त्यो चाहिँ इन्टरपर्सनल रिलेसनसिपबाट पनि हुन्छ अनि कतिवटा केसमा चाहिँ अब तपाईँले फिल्मको हाइप एकदम राम्रो क्रिएट गर्न सक्नुभयो भने चाहिँ फिल्म मतलब एक्जिक्युटिभ आफैले फिल्म डिमान्ड गर्नुहुन्छ अनि त्यसपछि मात्र चाहिँ त्यो फिल्म चलाउने राम्रो इन्भाइरोमेन्ट बन्छ. तर त्यति गर्दाखेरिमा पनि फिल्म चाहिँ त्यस्तो एग्रेसिभली नेपाली फिल्म मल्टिप्लेक्सेसहरूमा लाग्ने चाहिँ गरेको थिएन. अनि क्युरफेक्स सिनेमाजको ओनर चाहिँ भास्कर ढुङ्गाना भन्ने दाइ हुनुहुन्छ मेरो, उहाँहरू मेरो चाहिँ एकदमै राम्रो सम्बन्ध थियो. अब हामी फ्राइडे नाइटमा चाहिँ ह्यान्ड आउट गर्ने होइन यस्तो घुमिरहने, अनि उहाँको फिल्मलाई मैले प्रड्युस पनि गरेको थिएँ. अनि क्युरफेक्स सिनेमाजको चेन चाहिँ नेपालको अब अहिले काठमाडौँको मार्केट सेयर उहाँहरूको झन्डै झन्डै 40% जति छ. त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ एउटा खालको कन्फिडेन्स के भयो भने चाहिँ बिकज आई लाइक सच ए गुड रिलेसन विथ हिम, मैले चाहिँ नेपाली फिल्ममा अलिकति एग्रेसिभली नै मल्टिप्लेक्सेसहरूमा पुस गर्न सक्छु जस्तो लाग्यो. विशेष गरेर अब एफक्यू सिनेमाज बिग सिनेमाजका ओनरहरू पनि मेरो साथी हो है, थ्याङ्कफुली विच इज गुड, विच इज ए गुड थिङ. अनि त्यहाँदेखि चाहिँ स्टार्ट गर्दाखेरिमा भास्कर दाईले चाहिँ मलाई इन्टरनेसनल फिल्म डिस्ट्रिब्युसनहरू कसरी हुन्छ र नेपाली फिल्म चाहिँ कसरी डिस्ट्रिब्युट गरिन्छ भन्ने टिप दिनुभयो कि यस्तो यस्तो कमजोरीहरू छ, तिमीले चाहिँ यसलाई यसरी मतलब अप्रोच गर्यो भनेदेखि चाहिँ तिमीले आफ्नो डिस्ट्रिब्युसन कम्पनीलाई बढी सिग्निफिकेन्ट बनाउन सक्छ भनेर भन्नुभयो. अब यसरी भने के हो भनेर तपाईँहरूलाई बुझाउनु पऱ्यो होइन, त्यसको बारेमा पनि थोरै भन्छु होइन. फिल्म डिस्ट्रिब्युसन गर्दा चाहिँ नर्मली नेपालमा कस्तो गरिन्छ भने फिल्म प्रडक्सन हाउसले फिल्म प्रड्युस गर्छ, त्यसपछि त्यो फिल्म चाहिँ डिस्ट्रिब्युट गर्न जान्छ अनि डिस्ट्रिब्युसनले 5-15% कमिसनमा त्यो फिल्म चाहिँ उसलाई जिम्मा लगाउँछ. अनि त्यसको मतलब भर्चुअल प्रिन्ट भन्छ आजकल चाहिँ जुन डिजिटल एचडी मतलब यो 2K प्रविधि छ नि, यहाँ पनि इभन सिनेमाजमा आइसकेको पनि भर्चुअल प्रिन्ट नै हो. त्यो भर्चुअल प्रिन्ट गर्ने अफिसमा त्यो फिल्म जान्छ अनि त्यसपछि हामीले चाहिँ नर्मली नेपाली डिस्ट्रिब्युटरहरू चाहिँ हलहरूमा कन्ट्याक्ट गरेर अनि त्यो हलहरूमा फिल्म चलाउने गर्छन्. हामीले चाहिँ अलिकति डिफ्रेन्ट अप्रोच के गर्यौँ भने सबै हलहरूमा फिल्म त दियौँ नै होइन, त्यसपछि नेपाली फिल्मको सो लागिरहँदाहरूमा चाहिँ त्यो सँगैसँगैको कम्पिटिटर अरू फरेन फिल्मसहरूको चाहिँ अकुपेन्सी कति छ भनेर हामीले डाटाजहरू चाहिँ एनालाइसिस गर्न थाल्यौँ. त्यो काम चाहिँ मैले अलिकति आफ्नै तरिकाले आफ्नै व्यक्तिगत तरिकाले गरेँ. अनि 4 सो नेपाली फिल्मको लागिरहेछ भनौँ न, 11 बजे, 9 बजे, 3 बजे र 5 बजे नेपाली फिल्म लागिरहेछ हल. अब 3-4 स्क्रिन्सहरू हुन्छ त्यहाँ, त्यही बेला पनि एट द सेम टाइम त्यहाँ अर्को हिन्दी फिल्म पनि लागिरहन्छ 2-3 अर्को अब इङ्ग्लिस फिल्म पनि लागिरहन्छ होइन. अनि हामीले चाहिँ त्यो डाटा एनालाइसिस गरेपछि बिस्तारै के थाहा पायौँ भने अकुपेन्सी चाहिँ नेपाली फिल्मको पनि एकदम स्ट्रङ छ, तर थिएटरले एक्जिक्युटिभले बेट चाहिँ नगर्ने अरे, भनेको बेटिङ गर्नु पऱ्यो नि त्यो फिल्मले पनि चल्छ होला भनेर उनीहरूले बेट गरेर स्क्रिन टाइम्सहरू र सोर टाइम्सहरू चाहिँ धेरै नदिने. अनि त्यो गर्ने भएपछि चाहिँ हामीले डाटा एनालाइसिस गर्दै हामीले बिस्तारै बिस्तारै थिएटरहरूलाई एक्जिक्युटिभ्सहरूलाई चाहिँ पुस गर्न थाल्यौँ र एक्चुअल सिचुएसन चाहिँ यो हो. हुन चाहिँ तपाईँहरूले कम सो दिइरहनु भएको छ नेपाली फिल्मलाई, तर हाम्रो फिल्मको अकुपेन्सी रेट चाहिँ 70-80% हुन्छ अनि तपाईँले एट द सेम टाइम चलाइरहनु भएको फिल्मको चाहिँ 50% मात्र अकुपेन्सी छ भनेदेखि चाहिँ तपाईँहरूको आफ्नै सिट क्यापासिटीको चाहिँ वेस्टेज हाई हुँदै गइरहेछ. वेस्टेज भनेको चाहिँ जति सिट खाली भयो त्यसलाई वेस्टेज भन्छ है, त्यो वेस्टेज चाहिँ बढ्दै गइरहेछ. त्यसै कारणले गर्दा चाहिँ आई थिङ्क यु सुड प्रमोट एन्ड गिभ अस लाइक मोर सोज देन लाइक वाट यु हेभ बिन डुइङ, इट्स अ हाई टाइम द्याट यु सुड बेटर नेपाली सिनेमाज भनेर मैले पर्सनल लेभलमा पनि र अनि एज अ सङ्गठन एज अ कम्पनी पनि हामीले धेरै पुस गरिसकेको चाहिँ त्यो बेलादेखि नै चाहिँ फ्राइडे फिल्म लागेपछि स्याटरडे सन्डेहरूको सोजहरू चाहिँ प्रोफेसनलहरू पनि 2-4 सोजहरू होल्ड गरेर अनि अब कुन चाहिँ फ्राइडेको दिनमा चाहिँ कुन चाहिँ फिल्ममा बढी मान्छे आउँछ अब स्याटरडे त्यो अनुसार चाहिँ बढाउँछु भन्ने चाहिँ त्यो एउटा चलन चाहिँ सुरुवात भएको र त्यसैको परिणामस्वरूप भनौँ न आज 4 लगातार सङ्घर्ष गरिसकेको चाहिँ फर्चुनेटली आज होइन नेपालमा एकदमै चलेको फिल्महरू चाहिँ कुनै पनि विदेशी फिल्महरूभन्दा बढी सो पाएको इक्जाम्पलहरू तपाईँहरू सबैलाई थाहा नै छ होइन. युथले पछिल्लो चरणमा अब एकै दिनमा 3200 पनि क्युएफएक्स सिनेमाजमा पाएको थियो होइन. हामीले नै डिस्ट्रिब्युसन गरेको रेशम किल्ली भन्ने चलचित्रले भूकम्प आउनुभन्दा एक दिन अगाडि रिलिज हुँदा त्यो बेलाको सबभन्दा हाइएस्ट नम्बर अफ सोज चाहिँ उसले पाएको थियो, 21 सोज एकै दिनमा ओभर 9 थिएटर्समा क्युएफएक्स सिनेमाजको मात्रै कुरा गरेका छौँ. त्यस्तो गरेर चाहिँ एग्रेसिभली हामीले मार्केटिङ गर्न सुरु गरेर त्यहाँदेखि नै अलिकति फेसलिफ्ट भयो क्या नेपाली फिल्मको. अनि त्यस्तो खालको अप्रोच र त्यस्तो खालको मतलब विश्वास